कृषि ज्ञान केन्द्र डडेलधुरा बगैचा विस्तार कार्यक्रमलाई तीव्रता दिइरहेको छ। कृषि ज्ञान केन्द्र डडेलधुराको कार्यक्षेत्र रहेका डडेलधुरा र डोटी जिल्लालाई फलफूलमा आत्मनिर्भर बनाउने उद्देश्यले चालु आर्थिक वर्षमा विभिन्न जातका फलफूलका 15,000 बिरुवा वितरण गरेको छ। दुईवटै जिल्लाका विभिन्न स्थानमा हावापानी सुहाउँदो र किसानको माग अनुसारका अमिलो जातका साथै आँप, लिची, अनार लगायतका बिरुवा वितरण गरेको कृषि ज्ञान केन्द्र डडेलधुराका वरिष्ठ कृषि विकास अधिकृत दिलबहादुर विष्टले बताउनुभयो। प्रदेश अन्तर्गत हाम्रो यस कृषि ज्ञान केन्द्रले डोटी र डडेलधुरा जिल्लामा उष्ण प्रदेशीय फलफुल तपाईँको 40 हेक्टर र सुन्तला जात फलफुल 75 हेक्टरमा क्षेत्र विस्तार कार्यक्रम रहेको थियो। अनि त्योमध्ये हामीले अब यो पुरै 40 हेक्टर र 75 हेक्टरमा हुने गरी 40 हेक्टरमा हामीले उष्ण प्रदेशीयमा लिची, आँप, अम्बा, अङ्गुर चाहिँ हामीले वितरण गरिरहेका छौँ भने यतापट्टि तपाईँको सुन्तला जात फलफुलमा हामीले सुन्तला, मौसमी, कागती र अमिलोका बिरुवाहरू वितरण गरिरहेका छौँ। नेपाल सरकारको फलफुल रोपण वर्षलाई सहयोग पुग्ने गरी किसानहरूलाई 50% अनुदानमा फलफुलका बिरुवा दिन थालिएको छ। अनुदानमा फलफुलका बिरुवा पाउन थालेपछि किसानहरू खुसी हुन थालेका छन्। नेपाल सरकारले फलफुल खेतीमा आर्थिक तथा प्राविधिक सहयोग दिन थालेपछि डडेलधुराका किसानहरू पनि फलफुल खेतीतर्फ आकर्षित हुन थालेका छन्। किसानहरूलाई फलफुलका बिरुवा लगाउनका लागि पनि प्राविधिक सहयोग समेत कृषि ज्ञान केन्द्र डडेलधुराले दिइरहेको छ। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, डडेलधुरा।